ल ल रेडी। यसमा हामीले पहिलो काम चाहिँ के त भन्दा डाटा इम्पोर्ट गर्ने। इम्पोर्ट गर्दाखेरि यहाँबाट फाइल इम्पोर्ट गरेर गरे पनि हुन्छ हैन, ओपन गर्दाखेरि यताबाट गरे पनि हुन्छ, इम्पोर्ट डाटाबाट गरे पनि हुन्छ एउटा। दोस्रो प्रोसेस के त भन्दा तपाईले यसमा गएर राइट क्लिक गर्ने, पेस्ट विथ भेरिएबल नेम गर्नुभयो भने पनि उताको भेरिएबलको लिस्ट हेडिङ चाहिँ यहाँ माथि गएर बस्छ र डाटा यसरी बस्छ हैन। इम्पोर्ट गर्ने बेला चाहिँ सीएसबी एक्सेल सबैबाट गर्छ। अनि त्यसपछि एउटै चीज मिलाउनु पर्ने के हुन्छ त भन्दाखेरि त्यसरी पेस्ट गर्दाखेरि यो मेजर एउटा मिलाउनु पर्छ। यसमा हाम्रो क्वालिटेटिभ डाटाहरु भयो भने नोमिनल राख्ने, र्यांकिङ डाटा अर्डिनल राख्ने, स्केल राख्ने। अहिले हामी स्केलले राख्छौं सजिलोको लागि। अब के गर्दै छौं त भन्दाखेरि यो डाटालाई पहिलो काम हाम्रो क्लास टेबल बनाउने हो। यो क्लास टेबल एउटा प्रब्लम के भएको छ भने यो डाटा सबै 2 डेसिमल प्लेस प्रेजेन्ट गरेर बसिरहेछ। त्यसलाई हामीले हटाउनको लागि यहाँबाट यो डेसिमल चाहिँ 2 घटाइदिने अनि हाम्रो यो प्रेजेन्टेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि सिंगल होल नम्बरमा देखाइरहन्छ। यति भइसकेपछि पहिलो चीज डाटालाई हामीले क्लास टेबल बनाउनको लागि एक्चुअली यो डाटालाई हामीले क्याटेगोराइज गर्ने हो। क्याटेगोराइज गर्दाखेरि रिकोड गरेर क्याटेगोराइज गर्ने हो। रिकोड गरेर क्याटेगोराइज गर्दाखेरि तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब यहाँ यो ट्रान्सफर्ममा गएर नयाँ भेरिएबल बनाउने, रिकोड इन्टु डिफ्रेन्ट भेरिएबल भनेर बनाउने र यो भेरिएबललाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि इनपुट भेरिएबलको रूपमा यता ट्रान्सफर गर्नु पर्यो। अब आउटपुट भेरिएबल नयाँ हामीले यहाँ बनाउनु छ, त्यसको नाम हाम्रो के हुन्छ त भन्दाखेरि x_class भनेर मैले नाम राखेँ, नयाँ भेरिएबल नाम। र यसलाई लेबल के राखौँ त भन्दाखेरि क्लास इन्टरभल भनेर राखौँ हो। क्लास इन्टरभल भनेर राख्यौं भने यसलाई चेन्ज गर्यौं। अब के भयो त x बाट x क्लास भन्ने भेरिएबल बन्ने भयो हो। अब नेक्स्ट केस यसको अब कोडिङहरु गर्नु पर्यो। यहाँ हामीले इन्डिभिजुअल भ्यालुलाई भ्यालुमा कोडिङ गर्ने हो भने यहाँ यो भ्यालुमा दिने, यहाँ एउटा भ्यालु दिएपछि त्यो भ्यालुलाई नयाँ भ्यालु बनाउने। जस्तै 0 लाई 1 बनाउनु छ, 1 लाई 2 बनाउनु छ भने यहाँ गर्ने भने सिस्टम मिसिङहरुलाई के कोडिङहरु गर्नु छ भने यो सिस्टम मिसिङमा जाने हो भने हामीले यसमा डाटामा हामीले आफैले डिफाइन गरेको मिसिङहरु भन्नाले कस्तो त भन्दाखेरि कहिलेकाहीँ सर्टेन नम्बरहरुलाई हामीले क्याल्कुलेसन गर्दाखेरि हटाउनु पर्ने या युज नगर्नु पर्ने हुन्छ। त्यो कन्डिसनमा चाहिँ हामीले युजर डिफाइन्ड मिसिङको रूपमा यसलाई राखेर काम गर्छौं भने अहिलेको लागि हामीले क्लास टेबल बनाउनलाई चाहिँ के गर्नुपर्छ भने लोएस्ट क्लास एउटा बनाउनु पर्यो, हाईएस्ट क्लास एउटा हुन्छ, बीचको रेन्जबाट आउँछ। लोएस्ट क्लास कसरी आउँछ त अहिलेको डाटा यो डाटामा चाहिँ हाम्रो मिनिमम भ्यालु भन्दा एक मुनिबाट हामी लोएस्ट क्लास तलको रेन्ज सबैलाई लिन्छौं। किन हामीले एक्चुअल प्र्याक्टिसमा के गर्छौं त्यसरी डाटा इन्ट्री गरिरहेको केसहरुमा इफ इन केस आयो भने त्यहाँ कतिवटा छ भन्ने हेर्नको लागि मात्रै हो। अहिले पनि हामी त्यही गर्दै छौं। लोएस्ट क्लास हाम्रो चाहिँ 14 बाट सुरु छ, त्यसैले हामीले चाहिँ यहाँ लोएस्ट थ्रु यो 13 चाहिँ हामी गर्दै छौं। 13 भन्दा मुनिको सबै 13 या 13 भन्दा मुनि सबैलाई पहिलो क्लासको रूपमा हामीले डिफाइन गर्छौं एड हो। अब त्यसपछि बाकी सबै हाम्रो रेन्जमा हुन्छ। 12 को क्लास इन्टरभल छ हामीले बनाउनु पर्ने। त्यसो भएपछि यसमा हामीले के गर्नु पर्यो 14 टु अब कति राख्नु पर्यो त 26 हो कि 25 हो, इन्क्लुसिभ क्लास बनाउनु छ यसमा 25, हामीले यसमा 25 राख्नु पर्यो। यसरी यसलाई चाहिँ हामीले कोड दिँदै जानु पर्यो 2 भनेर हो। त्यसैगरी अब अर्को छ 26 टु हामीले 37 गर्नु पर्यो हो। नेक्स्ट क्लास 3 भयो। अब यही प्रोसेस हामीले कन्टिन्यू गर्दै हुन्छ 38 देखि 49 सम्म जानु पर्यो हैन। यसलाई क्लास कति भयो 4 भयो एड। अनि त्यसैगरी अब 52 मैले 61 सम्म जानु पर्यो, 61 जानु पर्यो र यसमा मैले क्लास 5 एड। अनि त्यसपछि 62 टु मेरो 73 हैन यसमा क्लास 6 को रूपमा रहेको छ, यसलाई 6 भन्नु पर्यो ल यहाँ बिग्रियो ल 73 एड। अनि त्यसपछि 74 टु 85 हैन यसलाई मैले क्लास 7 बनाउनु पर्यो र 85 भनेपछि 86 टु मेरो 97 भयो। यसमा मैले चाहिँ के त भन्दाखेरि क्लास इन्टरभल 8 बनाउँदैछु एड हो। अब यति गर्दाखेरि मेरो 93 सम्म म्याक्सिमम भ्यालु थियो, त्यो अनुसार मैले चाहिँ यसलाई इन्क्लुड भइसक्यो। अब यो भन्दा माथिको भ्यालुलाई चाहिँ मैले इफ इन केस एक्जिस्ट भनेर हेर्नको लागि मात्रै मैले के गरे त भनेर हाईएस्ट थ्रु अब के त 98 या माथिको सबैलाई नयाँ क्लास डिफाइन गर्दै 9 भनेर हो। यति गरेपछि के हुन्छ यो यस अनुसार हाम्रो चाहिँ के त भन्दाखेरि एउटा सर्टेन लिस्ट ग्रुपिङ रिकर्ड भएको छ। यसलाई मैले कन्टिन्यु गरे र यसलाई पेस्ट गरे। अब यहाँ अहिले केही पनि गर्न मिल्दैन, त्यसो भएर यसमा यो सिन्ट्याक्समा गएर चाहिँ हामी अलिकति एडिट गर्छौं। किन भन्दाखेरि यसमा एडिट के गर्नु पर्यो, हामीले त्यो कोड गरेकोको मिनिङ त लेख्नु पर्यो नि। अब त्यो मिनिङ लेख्ने दुई ठाउँ छ, एउटा हामीले यो भेरिएबल भ्यूमा बसेर हैन, यो भेरिएबल भ्यूमा बसेर यो भ्यालुजमा गएर यो के त भन्दाखेरि यो 1 भनेको यो 2 भनेको यो त्यो अहिलेको सिन्ट्याक्स रन गरिसकेपछि गर्न पनि मिल्छ। त्यो चाहिँ हाम्रो के हुन्छ त पालै पालो जहिले पनि गरिरहनु पर्ने हुन्छ त्यसमा, किनभने एकचोटी रन गरेपछि त्यो फेरि बनाउनु पर्ने हुन्छ। त्यसको लागि सजिलोको लागि हामी के गर्छौं त भन्दाखेरि यही सिन्ट्याक्समै बसेर यहाँ हामीले अब के त भन्दाखेरि भ्यालु लेभल्स भनेर राख्नु पर्यो हो। भ्यालु लेभल्स भनेर राख्नु पर्यो। भ्यालु लेभल्स पनि कसको त, कुन चाहिँ भेरिएबलको लागि भ्यालु लेभल्स पनि हाम्रो अहिलेको क्लास के त x_class भनेर हामीले नाम राखेका छौँ। x_class भनेर हामीले नाम राखेका छौँ। यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि यो सिन्ट्याक्सलाई एन्ड गर्नको लागि हामीले फुल स्टप युज गर्नुपर्छ। यो के त भन्दाखेरि त्यसमा अरु जस्तो होइन, स्पेसेसमा सिन्ट्याक्स कम्प्लिट सिन्ट्याक्स बनाउनको लागि फुल स्टपले एन्ड गर्नुपर्छ। अब अहिलेसम्म मैले एन्ड गरेको छैन, यो माथिको सबैमा हेर्नुभयो भने यहाँ सबैमा फुल स्टप छ भने अहिले गरेको छैन। अब मैले किन नगरेको त भन्दाखेरि पालै पालो त्यो सबै न्युमेरिकल कोडहरूको मैले मिनिङ लेख्नु छ भनेको 1 भनेको के हो त, मेरो लागि 1 भनेको मैले के गर्नु पर्यो यसको अब स्ट्रिङ फर्ममा आउटपुट दिने भएकोले बिलो मैले 13 भनेर लेख्नु पर्यो हैन, अथवा बिलो 14 भनेर लेख्नु पर्यो इन्टर। त्यसैगरी 2 भनेको मेरो अब क्लास इन्टरभलको रूपमा रहेको छ 14 टु अब मैले 25 अब यसले लेभल दिने भयो त्यति मात्रै हो। अब 3 को केसमा मैले के गर्नु पर्यो त भन्दाखेरि यसलाई 26 टु मेरो कति भयो 37 अनि त्यसैगरी अब 4 मा गएर मैले 38 टु कति भयो 49 हैन। नेक्स्ट अनि 5 मा गएर 49 50 टु मैले 61 र 6 मा गएर अनि 62 टु 73 र 7 मा गएर सरी यसमा 74 टु 85 र त्यसैगरी 8 मा गएर मैले 86 टु 97 र फाइनलमा 9 मा गएर मैले के भन्नु पर्यो त अब 98 भनेर भन्नु पर्यो। यसलाई इन्भर्टेड कमा क्लोज। अब मैले के गर्नु पर्यो त यसलाई एन्ड गर्नु पर्यो। भ्यालु लेभल्सको सिन्ट्याक्सलाई फुल स्टप राखिदिनु पर्यो। माथि हेर्नुभयो भने त्यो भ्यालु लेभल्सको अब अघिको प्रब्लममा यो होल रेन्जलाई एउटै सिन्ट्याक्सले कभर गराएको छ भनेर उसले लाइन देखाइरहेको छ। अब मैले यो रन गरेँ भने के हुन्छ त भन्दाखेरि यो अहिलेको डाटा सेटमा यो रन भयो भनेर देखायो उसले हैन, र रन भयो भनेर देखाइसकेपछि यता गएर डाटा सेटमा हेर्नुभयो भने यहाँ चाहिँ एउटा भ्यालुएबल नयाँ थपिएको छ जसको लेभल क्लास इन्टरभल छ र यो यहाँ हेर्नुहोस् त भ्यालु लेभल्समा यो सबै मैले लेखेकाहरू यहाँ अटोमेटिकली आयो हैन। यदि मैले त्यो नगरेको भए के हुन्छ त यहाँ आएर मैले पालै पालो गरिरहनु पर्छ, यो भने क्लासिफाई गरिरहनु पर्यो नि त हैन मिनिङ लेखेर। यो भयो। अब यति सकिसकेपछि अब यो त भयो हामीले कोडिङ गरेको, तर हामीलाई चाहियो के यसबाट क्लास इन्टरभल प्रेजेन्ट गर्नु छ, मतलब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन प्रेजेन्ट गर्नु छ। त्यसो भएपछि एनालाइजमा जाने, डिस्क्रिप्टिभ यसमा फ्रिक्वेन्सीमा जाने र फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाउनको लागि त यसलाई यता सारे पुग्यो डिस्प्ले फ्रिक्वेन्सी टेबल्स हो, पेस्ट गरौँ र यो रन गर्नु छ। अब यो रन गर्दाखेरि हैन, यो रन गर्दाखेरि तपाईहरुको यहाँ रिजल्टमा हेर्नुभयो भने यो चाहिँ कस्तो छ त, क्लास इन्टरभल र फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पुरै आछ। जहाँ फ्रिक्वेन्सी छैन त्यो उसले डिस्प्ले गर्दैन, यति कुरा याद राख्नु पर्यो। भनेको जुन हामीले कोड गरेको फ्रिक्वेन्सी थिएन, मतलब बिलो 13 पनि छैन, अबभ 98 पनि छैन, त्यसैले यहाँ चाहिँ यो लिस्टमा त्यो छैन किनभने फ्रिक्वेन्सी 0 देखाइरहँदैन यसले। ठिक छ, इनकेस एक्जिस्ट भयो भने त्यहाँ देखाइदिने भयो। बीच में गैप छ भने बीच में गैप राखिदिन्छ उसले छैन त्यसलाई रिप्लेस नछोडिकने कंटिन्ू भएर जान्छ। तर बीच को पर्टिकुलर जस्तो 50 to 61 में फ्रिक्वेन्सी 0 छ भने यो रो यहाँ रो देखाइरहदैन उसले त्यो रो नै हुँदैन। ठीक है। अब ये भैस यो फ्रिक्वेन्सी डिस्ट्रिब्यूसन भयो। अहिले यो चाहिँ के त एप्रोप्रिएट क्लास को हो। तपाईहरुले के गर्नुहुन्छ अब 10-10 को यही चीजलाई गर्नु छ। ठीक छ। अब 10-10 को यही चीज गर्नलाई तपाईहरुले यो सिन्ट्याक्सलाई कपी गरेर पेस्ट गरेर फेरि यसलाई चाहिँ के गर्नु पर्यो यो थ्रु 13 त्यसपछि यसलाई यो मिलाएर सबै हैन सजिलो त्यही हुन्छ न त उताबाट गएर गर्नुभन्दा यो छिटो हुन्छ यो गर्नु होला भएन। अब यसपछि तपाईहरुलाई नेक्स्ट पार्ट भनेको स्पेसेस बाहेक यो क्लास टेबल बनाउने त सकियो। नेक्स्ट केस यसमा बनाउने भनेको पाइ चार्ट एउटा बनाउन मिल्छ ग्रुप डाटाबाट। पाइ चार्ट बनाउनको लागि हामी के गर्छौं त भन्दाखेरि डिस्क्रिट अब यसमा कहाँबाट बनाउने त भन्ने कुरा आयो। फ्रिक्वेन्सीमै जाने हो, यसमा चार्टमा जाने र यहाँ पाइ चार्ट छ। ठीक छ। हिस्टोग्राम पनि बनाउन मिल्छ, अहिले म देखाउँछु त्यो। यसलाई कन्टिन्यू गर्यौं र यो डिस्प्ले फ्रिक्वेन्सी टेबल अघि नै भइसक्यो भएर यसलाई फेरि हामी गर्दैनौँ, कन्टिन्यू दोहोरै गरिरहनु पर्दैन छैन। र यसलाई पेस्ट गरौँ र होइन तपाईले यो दुवै एकैचोटी गर्ने इच्छा छ भने यसलाई डिलिट गरौँ। हामी दुवै एकैचोटी पनि गर्न सक्छौँ किनभने त्यो एउटै भित्र पर्छ। फ्रिक्वेन्सीमा गयो, यसैमा तपाईले यसलाई डिस्प्ले गर्यो हैन, चार्ट यसमा चार्टमा गयो र पाइ चार्ट गर्यो सकियो। र अब यो ग्रुप डाटाको मिनहरु यिनीहरु निकाल्ने इच्छा छ भने यसमा सेलेक्ट गर्ने। तर प्रब्लम के हो त त्यो ग्रुप डाटाको मिड भ्यालु त हामीले राखेको हैन। यदि मिड भ्यालु राखेको भए पो यसमा मिन मेडेन मोड निकाल्दाखेरि ग्रुप डाटाको मिनहरु आउँछ। तर अहिलेको केसमा चाहिँ के आउँछ त्यो हामीले कोड गरेको 1 2 3 4 को मिन आउँछ। त्यसैले यो निकालेर हामीलाई फाइदा छैन भने बुझ्नु हैन। मिड भ्यालु राखेर फ्रिक्वेन्सीलाई वेटको रूपमा राखेको कन्डिसनमा मात्रै यो गर्न मिल्छ। अब यसलाई मैले क्यान्सल गरे। अब चार्टको रूपमा मैले यसमा पाइ चार्ट ल्याएको छु कन्टिन्यू र नेक्स्ट केस के हो त यसमा अरु के चाहिदैन यसलाई पेस्ट गरौँ। अब नेक्स्ट केस यसैमा मलाई हिस्टोग्राम पनि चाहिने भएर यही चीज कन्टिन्यू गर्न पर्यो, यसलाई हटाउनु पर्यो र चार्टमा गएर मैले हिस्टोग्राम लिदिनु पर्यो र कन्टिन्यू गर्नु पर्यो। अब यो पेस्ट गरेपछि अब यो दुईटाले मलाई के दिन्छ त पहिलोले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र पाइ चार्ट दिनु भयो, दोस्रोले हिस्टोग्राम एउटा दिनु भयो। यसलाई रन गरे भने आउटपुटको रूपमा मलाई यो हेर्नुस् यो पाइ चार्ट भयो हैन। र यो पाइ चार्टलाई लगेर एक्सेलमा पेस्ट गर्नुस् या यसलाई यही एडिट गरेर अब तपाईले प्याटर्न फर्ममा राख्ने या के राख्ने इच्छा छ सबै गर्न सक्नुहुन्छ। त्यो चीज भयो भने हिस्टोग्राम चाहिँ यसले यस्तो किसिमको दिन्छ। यसलाई पनि तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ र यो एक्सिसहरु चेन्ज गर्ने 0 1 2 3 4 को क्लास ठाउँमा अर्को लेभल देखाउने त्यो गर्न सक्नुहुन्छ। तर मैले यो गरिरहनु जरुरी छ भनेर चाहिँ भन्दिनँ। यसमा र एक्सेलमा गर्ने हिस्टोग्रामकोमा फरक के हो त भन्दा उता चाहिँ बार डायग्रामको रूपमा देखाउँछ र यताको बढी फाइदा के हो त तपाईलाई भन्दाखेरि यो एभरेज स्ट्यान्डर्ड डेभिएसन नम्बर अफ अब्जर्भेसन सबै देखाएर आउँछ। क्लास इन्टरभल होइन, हामीले कोड गरेको कोड भ्यालु देखाउँछ उसले हैन। किनभने त्यो क्लास इन्टरभल त उसले हामीले त लेभल राखेका हो नि हैन। 1 को मिनिङ पो हामीले त्यो इन्टरभल राखेको, 2 को मिनिङ पो हामीले इन्टरभल राखेको। त्यसैले यसरी देखा। र अब यो भइसकेपछि यसमा हामीलाई अरु पार्ट भनेको यसमा चाहिएको के त भन्ने कुरा आयो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स निकाल्ने हैन। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स निकाल्नेमा पहिलो चीज थियो हाम्रो इन्डिभिजुअल डाटाबाट गर्ने। भनेपछि यसलाई रिसेट गरौँ, हामीले इन्डिभिजुअल डाटालाई यता तानौँ हो। इन्डिभिजुअल डाटाको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामीलाई चाहिन्छ त चाहिँदैन। तर हामीलाई पहिला सुरुमा स्ट्याटिस्टिक्समा सेलेक्ट गर्नु पर्यो इन्डिभिजुअल डाटाको यो सबै क्वार्टाइल्स। कट पोइन्ट 10 भनेको पर्सेन्टाइल 10-10 को पर्सेन्टाइलहरु दिन्छ र यहाँ पर्सेन्टाइलमा गएर यहाँ बक्समा तपाईलाई सबै एक्जाम्पलको लागि फिक्स पर्सेन्टाइल भ्यालु कुनै जुन चाहिँ त्यो माथिको क्वार्टाइलले पनि कभर नगरेको यो 10 पोइन्टले पनि कभर नगरेको जस्तो 35 चाहियो हैन। यहाँ मैले 35 राखेर यसलाई एड गरे भने यो 35 पर्सेन्टाइल पनि उसले दिन्छ अलग हैन। P35 हैन, P35 यसले दिन्छ। अनि त्यसपछि अर्को बिन मेडेन मोड सम यो सबै अब जसरी एक्सेलमा हामीले डाटा एनालाइसिस टुल युज गर्छौं त्यही किसिमको रिजल्टहरु हो। तर त्यहाँ भन्दा पनि हामीले यसमा चाहिँ अलि बढी आउँछ, त्यति मात्र स्क्युनेस कर्टोसिस। र यसलाई मैले कन्टिन्यू गरे र अघि जस्तो यो डिस्प्ले फ्रिक्वेन्सी टेबल चाहिँदैन किनभने यो फ्रिक्वेन्सी टेबलले के दिन्छ अब एक्स र एफ दिन्छ हामीलाई, हैन डिस्क्रिट डिस्ट्रिब्युसनको रूपमा दिन्छ। त्यो एक्स र एफ हामीलाई चाहिने होइन यहाँ, त्यसैले यसलाई हामी हटाउँदै छौं। भने यसमा चार्टको रूपमा पनि हामीलाई यो बार चार्ट पाइ चार्ट इनर चाहिए हैन, इन्डिभिजुअल डाटाको हामीलाई चाहिए छैन, त्यसैले हामी के गर्दैनौं र यो फर्म्याट स्टाइल इनरमा हामीले अहिले गर्नु छैन। पेस्ट। नेक्स्ट, यही चीजमा अब फ्रिक्वेन्सीको ठाउँमा हामीले डिस्क्रिप्टिभबाट पनि गर्न सक्छौं, तर प्रब्लम के हो त भन्दाखेरि यो डिस्क्रिप्टिभमा चाहिँ हामीले न्यूमेरिकल डाटालाई मात्रै गर्न सक्छौं। फ्रिक्वेन्सीमा चाहिँ हामी क्वालिटेटिभ डाटामा पनि त्यो क्वार्टाइलहरु निकाल्न सकिने भएकोले चल्न मिल्छ, तर यसमा चाहिँ के त भन्दाखेरि न्यूमेरिकलै हुनुपर्छ। न्यूमेरिकल भ्यालु भएन भने डिस्क्रिप्टिभले ह्यान्डलै गर्दैन। मतलब यो हामीले यो केसमा चाहिँ यो एक्सलाई अब अप्सनमा गएर तपाईले के चाहिन्छ भनेर हेर्ने बेला अघि भन्दा अप्सन पनि कम हुन्छ। मतलब अघिको क्वार्टाइलहरु थियो नि, अहिले यहाँ छैन, यहाँ सबै मिन बेस क्याल्कुलेसन भएको सबै मात्रै छ, बुझ्नुभयो? अर्थमेटिक मिन बेस मात्रै भनेपछि यसलाई कन्टिन्यू गर्नु पर्यो र अरु चाहिँदैन। पेस्ट भयो। भने थर्ड मेथड छ यसैमा गर्ने के त भन्दाखेरि एक्सप्लोर। यसमा चाहिँ के त भन्दाखेरि यो एक्सप्लोरमा चाहिँ हामीले यो कुन भेरिएबलको हामीलाई आउटपुट चाहिएको हो त्यसलाई हामी डिपेन्डेन्ट लिस्टमा राख्छौँ। भने कहिलेकाहीँ यसलाई हामीले पार्टिसन गर्नुपर्छ नि। जस्तो इक्जाम्पलको लागि तपाईँलाई डाटा चाहिँ अब डिस्ट्रिक्ट लेभलको डाटा छ या प्रोभिन्स लेभलको डाटा छ भने प्रोभिन्स वाइज रिजल्ट चाहिन्छ भने त्यो भ्यालुलाई लगेर चाहिँ फ्याक्टर लिस्टमा राखिदिने हो, अनि त्यसले ग्रुप गरेर रिजल्ट निकालिदिन्छ। अब यसमा स्ट्याटिस्टिक्समा हामीलाई चोइस हुँदैन, उसले आफै दिन्छ। जति डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स त्यसले दिन सक्ने हो त्यो सबै एकैचोटि दिन्छ। यसको यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स 95% कन्फिडेन्स इन्टरभल भनेको छ। यो बाहेक यहाँ आउटलायरहरू निकाल्ने हैन इनर चाहिँ गर्न सकिन्छ, तर अहिले यो जरुरी छैन हामीलाई। हामीलाई यसमा त्यसो भए यो एक्सप्लोरको फाइदा के त? एक्सप्लोरमा अरूमा नहुने दुईटा चिज हुन्छ, एउटा कन्फिडेन्स इन्टरभल, दोस्रो इन्टरक्वार्टाइल रेन्ज। इन्टरक्वार्टाइल रेन्ज यही एक ठाउँमा मात्र निकाल्न मिल्छ स्पेसेस भरिमा, अरू कहीँ निकाल्न मिल्दैन। अर्को चिज एउटा छ ट्रिम्ड मिन भनेर, 5% ट्रिम्ड मिन भनेर बाहिर साइडमा रहेको 2.5 दायाँ बायाँबाट काटिसकेपछि बाँकी रहेको 95% रेन्जभित्रबाट मिन भ्यालु निकालेर दिन्छ। ठिक छ, यदि तपाईँको सिमेट्रिकल छ भने रेगुलर मिन र त्यो मिनको भ्यालु एउटै रहन्छ, तर अहिलेको लागि अब हुन्छ भन्ने छैन। अनि त्यसपछि अर्को चीज प्लटमा छ। यसमा दुईटा चीज तपाईहरुले गरिरहेको बक्स प्लट है, यो फ्याक्टर लेभल टुगेदर भनेको छ। यसमा हामीले चाहिँ बक्स प्लट निकाल्नको लागि भयो होइन। अब तपाईले यसमा डिफ्रेन्ट ग्रुपहरु छ भने बक्स प्लट अलग अलग पनि आउँछ। यसलाई नन गर्दियो भने बक्स प्लट आउटपुट आउँदैन, बुझ्नुभयो हैन? यो ननमा क्लिक गर्दियो भने बक्स प्लट आउटपुट आउँदैन। भने यो स्टिम एन्ड लिफ बुझिरहनु भएको छ। स्टिम एन्ड लिफ त स्टिम एन्ड लिफै भइहाल्यो। भने हामीलाई हिस्टोग्राम चाहिन्छ भने हिस्टोग्राम गर्ने हो। यो हिस्टोग्राम चाहिँ इन्डिभिजुअल डाटाको मात्रै हो, त्यसैले हामीले यसमा गर्दैनौँ। र कन्टिन्यू र पेस्ट। अहिले मैले कुनै आउटपुट निकालेको छैन, सबै डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको रिजल्ट। के त यहाँदेखि यहाँसम्म हो। अघि तिनवटा केस छ, यो तिनवटा केस मैले निकाल्दैछु इन्डिभिजुअल डाटाको लागि। अब कहाँ छ त? पहिलो यो फ्रिक्वेन्सी होइन, यसमा अघिको गरेको फ्रिक्वेन्सीमा मैले सेलेक्ट गरेका सबै रिजल्टहरू, एक्स्ट्रा सेलेक्ट नगरेका केही आउँछ। जस्तो स्ट्यान्डर्ड एरर अफ मिन सेलेक्ट नगरेको त्यहाँ थिएन चोइस, तर आएको छ। भने स्ट्यान्डर्ड अफ स्क्युनेस, स्ट्यान्डर्ड अफ कर्टोसिस, इनर रिजल्ट पनि उसले एक्स्ट्रा दिएको छ। र यसबाहेक तपाईँले पर्सेन्टाइलको लिस्ट हेर्नुहोस्। 10-10 को ग्याप बाहेक 25-35 हामीले यो जुन चोइस गरेका थियौँ नि 35 पनि आएको छ। यो अर्डर फर्ममै हुन्छ, ऱ्यान्डम होइन, अर्डरै हुन्छ। यो एसेन्डिङ अर्डरमै राखेको हुन्छ। भने अब यसमा निकालेको यो धेरै लिस्ट बाहेक यहाँ डिस्क्रिप्टिभमा के त यति मात्रै आउने हुन्छ। यो सबै त हामीलाई चाहिँ यति भएर त नपुग्ने हुन्छ। कहिलेकाहीँ क्वान्टिटेटिभ डाटाको भयो भने यो गर्दाखेरि छिटो हुन्छ कि फ्रिक्वेन्सी निकाल्नभन्दा यो छिटो हुन्छ, त्यसैले यो हामीले चोइस गर्नुपर्ने हो। भने नेक्स्ट केस एक्सप्लोरमा जाँदाखेरि एक्सप्लोरमा हाम्रो रिजल्ट यसरी आउँछ। तलको बाँकी छ, मैले तलतिरको देखाएको छैन। एक्सप्लोरमा यहाँ के आयो त? मिन आयो, त्यसको कन्फिडेन्स इन्टरभल आयो। यो हामीले पढाएको छैनौँ अहिलेको लागि हैन। यो चाहिँ तपाईहरुले नेक्स्ट सेमिस्टरमा मात्रै चाहिने हुन्छ यसको आउटपुट रिजल्ट चाहिँ। भने यो ट्रिम मिन अघि भनेको थियो, अब अहिलेको हेर्नुहोस् त 4.3 र 4.4 भएको छ, अलि फरक छ, एक्ज्याक्ट सेम चाहिँ छैन। यदि यो सिमेट्रिकल भइदिएको भए यो चाहिँ हाम्रो के हुन्छ त? बराबरै आउँथ्यो। या तपाईले स्क्युनेसको भ्यालु हेर्नुहोस् 0.0 मा छ नि त, तर 1 भ्यालु यिनीहरु पछाडीको भ्यालु भएर टेन्ड्स टु बी सिमेट्रिकल मात्रै भएकोले यो भ्यालु पनि टेन्ड्स टु बी इक्वल भएको हो भन्नु पर्यो हैन। बाकी त मीन इनभ्यारिएन्स स्ट्यान्डर्ड डेभिएसन यिनीहरु त भइहाल्यो, एक्स्ट्रा इन्ट्रा क्वार्टाइल रेन्ज भने तल अब दुईटा आउटपुट बाँकी छ, एउटा स्टिम एन्ड लीफ, अर्को बक्स प्लट हैन। बक्स प्लट गरिसकेपछि अब त्यसो भए यो प्र्याक्टिकलमा गर्न बाँकी के छ त ग्रुप डाटाको मिन मेडेड मोड निकाल्नु बाँकी छ। अब ग्रुप डाटाको मिन मेडेड मोड कसरी निकाल्ने, किनभने यो त डाटा हाम्रो सबै इन्डिभिजुअल डाटाबाट गरेर आयो, त्यो क्लास टेबल बनाएको आउटपुटलाई लगेर पेस्ट गर्नुपर्छ। अब हामीले कहाँ पेस्ट गर्नुपर्छ त भन्दाखेरि अघि जहाँ त्यो हामीले फ्रिक्वेन्सी निकालेको थियौँ नि यो टेबललाई अलिकति कपी गरेर हैन पहिला एक्सेलमा पेस्ट गर्ने, म तपाईलाई सिकाउँदैछु। यसलाई लगेर मैले यहाँनिर पेस्ट गर्छु है, पेस्ट गरेँ। पेस्ट गरिसकेपछि मलाई चाहिएको के त भन्दाखेरि यो दुईटा मात्रै हो, यसलाई म हटाइदिएँ। यो दुईटालाई मैले चाहिँ टोटल बाहेक कपी गर्छु हैन। कपी गरिसकेपछि यता यहाँ मैले क्लास भनेर लेख्छु है, एकछिन क्लास भनेर लेखेँ। यसलाई मैले यो दुईटालाई मैले कपी गरेँ हो। कपी गरिसकेपछि स्पेसेसमा गएर नयाँ फाइल बनाउनु पर्यो, न्यू। र अब के गर्नु पर्यो, डाटा फर्ममा यसलाई पेस्ट गर्नु पर्यो। डाटा फर्ममा नालेर राइट क्लिक पेस्ट विथ भेरिएबल नेम। अब यसले के दियो त तपाईले यहाँ हेर्नुस्, यो टेक्स्ट फर्ममा छ, यसमा मलाई के हुनुपर्छ मिड भ्यालु हुनुपर्छ। भनेपछि यो एक्सेप्टेबल छ त छैन, यसको ठाउँमा मेरो के हुनुपर्छ क्लासको मिड भ्यालु। भनेपछि अब यसको मिड भ्यालु कति हुन्छ त 14 र 25 को मिड भ्यालु 19.5 हैन। अब नभए हामी यता निकालेको हेरौँ न, यता हामीसँग छ नि, हामीले अस्ति प्र्याक्टिकलमा आउटपुट निकालेको थियौँ नि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा, याद छ। यहाँ यो मिड भ्यालु छ, यो मिड भ्यालु लिस्ट खास चाहियो हामीलाई, यही कपी गरेर पेस्ट गरिदिए पनि हुन्छ। यसलाई कपी गरेर यता लगेर तपाईँले यो डाटामा मैले के गर्नु पर्यो त यसलाई राइट क्लिक गरेर यो क्लास इन्टरभल भएन भन्ने कुरो देखाएको। ल अब यसलाई क्लासको ठाउँमा के त मैले के गर्नु पर्यो, यसलाई मैले एडिट गर्नु पर्यो, यसलाई क्लासको ठाउँमा मैले फ्रिक्वेन्सी बनाउनु पर्यो हो, सरी मिड भ्यालु। र यो स्ट्रिङ टाइप हो त अब होइन, यो त मेरो न्युमेरिक हो ओके। अब यसपछि यसमा अब यो नोमिनल पनि होइन स्केल फर्ममा हो। अब मैले के गर्न सक्छु त यसलाई पनि स्केल बनाएँ। अब एउटै चिज काम गराउनुपर्छ, यो फ्रिक्वेन्सी भनेको त्यो मिड भ्यालुको फ्रिक्वेन्सी भनेर यसलाई असाइन गरिदिनु पर्यो होइन, मतलब वेट असाइन गरे जस्तै असाइन गरिदियो। त्यसैले यसमा हामी के गर्छौँ त भन्दाखेरि डाटामा जाने वेट केस भनेर जाने, वेटेड केस, यसमा वेटेड केस बाई भन्नेमा जाने र यो फ्रिक्वेन्सीलाई यता तान्दिने। भनेपछि अब यसलाई मैले रन गरेँ भने, मैले पेस्ट गरेको छु रन गरेको छैन, यो पेस्ट गरेँ रन गरेँ भने यसले के गर्छ त भन्दाखेरि यहाँ केही आउटपुट देखाएर आउँदैन, त्यो रन भयो भने मात्रै देखाउँछ। त्यो डाटा टेबलमा यो मिड भ्यालुको फ्रिक्वेन्सी चाहिँ यो भयो। अब मैले जेसुकै गरेर मिन निकाले पनि त्यो फ्रिक्वेन्सी राखेर निकाल्छ, मतलब एक्स बार इजिकल टू समेसन एफ एक्स बाई समेसन एफ को फर्ममा यसले हिसाब गर्छ। मैले त्यो फ्रिक्वेन्सीलाई वेटकोबाट हटाइदिएँ भने उनले यो मिड भ्यालु यसको मिड भ्यालु निकाल्छ सबै इन्डिभिजुअल भ्यालुको रूपमा। अब प्रब्लम के छ त, यो त मैले डेसिमल हटाएको छु, यो अहिले मिलिरहेको छैन होइन। यसलाई मैले डेसिमल राखेर गरेँ भने अघि जस्तै फेरि पेस्ट गर्छु। अब यसलाई मैले रन गर्दाखेरि के प्रब्लम हुन्छ त भन्दाखेरि अब यसमा हेर्नु पर्यो, एनालाइज जानु पर्यो, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी गर्दाखेरि मैले के गर्नु पर्यो क्लासलाई मात्रै तान्नु पर्यो, मिड भ्यालुलाई चाहिँदैन। तपाईँले हेर्नुहोस् होला यो डिस्प्ले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको छ, अरू केही गरेको छैन। अहिले मैले स्ट्याटिस्टिक्समा गएँ, सबै मैले यो क्वार्टाइल कट पोइन्ट होइन अघि गरेको सबै चिज गर्न सक्छु। अब किन भन्दाखेरि योलाई उसले न्युमेरिक डाटाकै रूपमा लिन्छ र यो सबै चिज गर्न मिल्छ। स्ट्यान्डर्ड एरर, स्क्युनेस, कर्टोसिस, कन्टिन्यू र चार्ट तपाईलाई चाहिन्छ भने उसले मिड भ्यालुको चार्ट दिन्छ, त्यो अहिले चाहिँदैन, उताबाट गरिसकेका छौँ हामीले। र यसलाई पेस्ट गरौँ। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा पनि अघि गरेको यो सबै चीज गर्न मिल्छ। डिस्क्रिप्टिभ फर्ममा यो गरेको यो डिस्क्रिप्टिभबाट गर्ने हैन, म अहिले यो गरेर हुन्न, त्यो मात्रै गर्छु है। ल अहिले मैले यसलाई रन गरे भने, यसलाई मैले रन गरे भने यसले के दिनु भयो त, डिस्क्रिप्टिभ डाटाको ग्रुप डाटाको फर्ममा रहेको डाटाबाट निकालेको छ हो। यो डाटा के भयो त, त्यो क्लास इन्टरभलको लागि मिन मेडियन मोडहरुको कुराहरु भयो हो। यो होल प्र्याक्टिकलमा तपाईले गर्ने यति नै हो।